नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। आज विश्व उपभोक्ता अधिकार दिवस। अधिकारको पैरवी गर्दै विभिन्न कार्यक्रमहरूको आयोजना, तर उपभोक्ता ठगिने क्रम भने रोकिएन। सिक्टा सिंचाईको मुख्य नहरमा पर्ने अग्लो स्थानका जमिनमा सोलर पम्पको प्रयोग। 15 हेक्टरमा सिंचाई हुन थालेपछि कृषकहरू खुसी। मान्छे आक्रमण गर्ने बाघको पहिचान गर्न बर्दियाका विभिन्न स्थानमा 8वटा क्यामेरा जडान। मध्यवर्ती क्षेत्रमा प्राविधिक टोली पनि परिचालन। म्यानमारमा सैन्य कुको विरुद्ध नागरिक प्रदर्शनमा प्रहरी दमन हिंसात्मक बन्दै एकै दिन प्रहरीको गोली लागेर 38 प्रदर्शनकारीको मृत्यु। र बास्केटबल खेलाडीको स्तर वृद्धिका लागि रूपन्देहीमा प्रशिक्षण क्याम्प सञ्चालन। नयाँ शैलीहरू सिक्न पाउँदा खेलाडीहरू उत्साहित। समाचार अब विस्तारमा। आज विश्व उपभोक्ता अधिकार दिवस। नेपालमा उपभोक्ता संरक्षण ऐन 2054 को दफा 6 बमोजिम वस्तु वा सेवा खरिद वा उपभोग गर्ने प्रत्येक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूति गरिएको भए पनि उपभोक्ता ती अधिकार प्रयोग गर्नबाट वञ्चित भएको पाइएको छ। बजारमा नवीकरण नभएका, नापतोल प्रमाणित नभएका र प्रतिबन्धित ढक तराजुले सामान तौलिने क्रम रोकिएको छैन। यसबाट उपभोक्ताहरू ठगिने गरेका छन्। सुदूरपश्चिममा अहिले पनि बजारमा गुणस्तरहीन वस्तुहरू बिक्री वितरण भइरहेको उपभोक्ताहरूले बताएका छन्। उनीहरूले कानूनमा उपभोक्ताको हक अधिकार सुनिश्चित गरिएको भए पनि व्यवहारमा त्यसको कार्यान्वयन फितलो हुँदा उपभोक्ता मारमा परिरहेको बताएका छन्। नेपाल खाद्य संस्थानसँग कोअर्डिनेसन गरेर खाना लायक छ कि छैन र त्यो गुणस्तर नापतोल गरेर एउटा गुणस्तर नापतोल कार्यालयसँग समन्वय गरेर यो खाद्यान्नका बारेमा जाँचबुझ गरेर उहाँले स्वस्थ खाना र स्वस्थ चामल, दाल, नुन, तेल सबै कुराहरू खाद्यान्न पाउनुपर्छ। त्यसका बारेमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले पाउनुपर्ने अधिकारभित्रको कुरा रहेको हुनाले यसका लागि प्रदेश सरकारले बढी चासो र जिज्ञासा दिनुपर्छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय कैलालीका अनुसार चालु आर्थिक वर्षको हालसम्म 44 जना व्यापारीलाई कारबाही गरिएको बताइएको छ। कार्यालयका प्रमुख कमल बहादुर पुन मगरले अहिले पनि बजारमा अखाद्य वस्तु बिक्री वितरण भइरहेको र उपभोक्ताले गुणस्तरहीन वस्तु उपभोग गरिरहेको बताउनु भएको छ। त्यसैले स्थानीय तह र प्रदेश सरकारले स्थानीयमा खाद्य अधिकारबारे जनचेतना जगाउन आवश्यक रहेको उहाँले बताउनु भएको छ। गुणस्तरहीन वस्तुहरू बिक्री गरेको र बिल बिजकहरू नराखेको त्यस्तो अवस्था र बिल बिजक नदिने गरेको छ भने निरीक्षण अधिकृतले तत्कालै 5,000 देखि 3 लाखसम्म जरिवाना गर्ने गरेको व्यवस्था छ। प्रदेशको बजार अनुगमनको जिम्मेवारी पाएको प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका अनुसार प्रदेश सरकारले बजार अनुगमन गर्ने अन्य निकायसँग समन्वय गरेर बजार अनुगमन गरिरहेको जनाएको छ। मन्त्रालयका उपसचिव राम विचारी ठाकुर जनजागरणका अभियानहरू समेत सञ्चालन हुँदै आएको छ र यस आर्थिक वर्षमा 10वटा यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य छ, जसमध्ये एउटा कार्यक्रम हालसालै सञ्चालन भएको छ। स्थानीय तहहरूले पनि बजार अनुगमन गरिरहेको बताउँदै आएका छन्। उपभोक्ताको हक संरक्षणका लागि भनेर कानूनतः हरेक गाउँपालिका र नगरपालिकाका उपप्रमुखको संयोजकत्वमा उपभोक्ता हित संरक्षण शाखाको पनि स्थापना गरिएको छ। तर मौसमी रूपमा हुने अनुगमनले मात्रै उपभोक्ताको अधिकार सुनिश्चित नहुने भएकोले अनुगमनलाई निरन्तरता दिन उपभोक्ताहरूले सम्बन्धित सरकारवालाहरूलाई आग्रह गरेका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 मुक्तिकोट गाउँमा खाद्यान्नको अभाव भएको छ। खडेरीका कारण कृषि उत्पादन नहुने भएपछि मुक्तिकोट गाउँमा चरम खाद्य सङ्कट भएको स्थानीय बलबहादुर विकले बताउनु भएको छ। गाउँमा रहेका 400 दलित परिवारमा दैनिक छाक टार्न गाह्रो परेको उहाँले बताउनु भयो। अधिकांश परिवार 12 महिना बजारको चामलमा निर्भर रहने गरेका छन्। खाद्य अधिकारका क्षेत्रमा काम गर्दै आएको फियान नेपालले मुक्तिकोट गाउँको खाद्य सङ्कट कुपोषणको बारेमा अध्ययन गरेको छ। मुक्तिकोट गाउँका 95% परिवारमा खाद्य सङ्कट र कुपोषणको चपेटामा रहेका छन्। स्वामी कार्तिक खापर गाउँपालिका देशकै सबैभन्दा बढी गरिब स्थानीय तह मानिन्छ। घर परिवार पहिचान बोर्डका अनुसार 75% गरिबीको रेखामुनि रहेका छन्। सर्वेक्षणको स्वामी कार्तिक खापर गाउँपालिकामा 2185 परिवारमध्ये 1838 परिवार चरम गरिबीको रेखामुनि रहेको देखाइएको गाउँपालिका अध्यक्ष चिरञ्जीवी शाहीले बताउनु भयो।
उपभोग्य वस्तुमा हुने मिसावट तथा बजारमा हुने कालो बजारी र आफै पनि सचेत नहुँदा उपभोक्ता मारमा परेका छन्। दुर्गम क्षेत्रका उपभोक्ता अझ बढी समस्यामा रहेका छन्। यस्तो अवस्थामा उपभोक्ताको हितमा खाद्य लगायत गुणस्तरीय सेवा पुर्याउन कसले के गर्नु पर्ला भनेर आज हामीले दैलेखका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। डेट एक्सपायर भएका सामानहरूलाई राज्यले निगरानी गरेर तिनीहरूलाई बिक्री वितरण गर्ने निकायलाई चाहिँ कानुनी कारबाही गर्नुपर्दछ। अनि त्यसले म्याद गुर्जेका सामानहरूले जुन नागरिकहरूमा स्वास्थ्य सम्बन्धी पर्ने असरहरू पर्दछ त्यसको जुन असरहरू पर्छ त्यसको चाहिँ उचित व्यवस्थापन गरेर उसलाई सरल र सहज तरिकाले चाहिँ खाद्य वस्तुहरू चाहिँ उपलब्ध गराउनु पर्दछ राज्यले। यसमा त लेबल लगाउनु पर्यो, दर रेट चाहिँ कायम गर्नु पर्यो, निर्धारण गर्नु पर्यो, मूल्यहरूको दरहरू चाहिँ त्यसलाई चाहिँ छुट्याउनु पर्यो, तौल ठिक राख्नु पर्यो। अनि त्यसपछि बजारमा चाहिँ के भनेपछि यो पुरानो वस्तुहरूलाई चाहिँ नि बिक्री वितरण गर्न रोकथाम गर्नु पर्यो। प्रशासनले पनि सहायता दिनु पर्यो, प्रशासकहरूले पनि हेर्नु पर्यो। उनीहरूले हेर्ने अधिकार छ अधिकारवालाले। अनि कहाँ के भइरहेको छ, के छ, कस्तो छ भन्ने कुरो यो निर्धारण गर्नैपर्छ जस्तो लाग्छ मलाई त चाहिँ। हामीलाई पहिलो कुरा त गुणस्तरयुक्त खाना हुनु पर्यो। बजारमा डेट गएको सामान बिक्री गरिरहेको हुन्छ, त्यसको लागि सरकारले अनुगमन गर्नु पर्यो। सडे गलेको तरकारी राखिरहेको हुन्छ, 4-5 दिन अगाडि नै ल्याएको सागहरू त्यहाँ सडेको हुन्छ, त्यही किनेर हामीले खानुपर्छ। हामी दिनमा लोड अनलोड गरेर कमाएको पैसा त्यसैमा पनि गुणस्तरयुक्त पोसिलोयुक्त खाना पाउने अवस्था छैन। डेट गएको छ्यापछ्याप्ती बजारमा डेट गएको सामानहरू बिक्री भइरहेछ। त्यो सरकारको ध्यान त्यतातिर जाओस्। त्यो दैनिक रूपमा नभए पनि हप्ताको महिनाको एकचोटि आएर अनुगमन गरिदिनु भयो भने सरकार पक्षले त्यो हाम्रो लागि एकदम राम्रो कुरा हुन्थ्यो। खाद्यमा पनि गुणस्तरीयको खाना हामी बिहान बेलुका दैनिक जेला गुणस्तरीय खाना भएपछि स्वास्थ्यलाई पनि फाइदा र बच्चालाई पनि फाइदा र अब हामी किन्ने मान्छेको पनि पैसा यो ठाउँमा यो चिज किनेपछि खेर नजाओस् भन्नको हिसाबले त्यो हाम्रो चिज किनेर आफ्नो स्वास्थ्यलाई राम्रो होस् भनेर राज्यको ध्यान त्यो जनतामिति जानुपर्छ। हामीलाई अब खाने खर्च दिने अनि खाद्य व्यवस्था गर्ने, अब हामीलाई अब चामल दाल यताउति मिलाइदिने, तेल सेल मिलाइदिने। अब म त बुढी छु, 70 वर्ष पुगेँ, म काम गर्न सक्दैन, 50 किलो उठाउन सक्दैन। परान जगाउनु पर्यो, सागसब्जी खानु पर्यो, बढ्ने ठाउँ पनि बनाउनु पर्यो, अनि हाम्रो पनि बस्ने ठकान हुनु पर्यो। मूल्य वृद्धि घटाउनु पर्यो, गाउँमा सस्तो पसलहरू लिनु पर्यो। सिक्टा सिंचाई आयोजनाको मुख्य नहरको अग्लो स्थानमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले सोलर पम्पबाट पानी तानेर सिंचाई सुविधा दिन थालिएको छ। सिक्टा सिंचाई आयोजनाको मूल नहरसँगै जोडिएका कचनापुर, शमशेरगञ्ज, बालापुर र ढकेरी क्षेत्रका करिब 400 हेक्टर खेतीयोग्य जमिनलाई लक्षित गरेर मूल नहरको किनारामा 3 लाख रुपैयाँको लागतमा सौर्य ऊर्जाबाट चल्ने पम्प जडान गरेर आयोजनाले नहरको सतहभन्दा अग्लो स्थानमा भएका खेतीबारीमा सिंचाई सुविधा दिन सुरु गरेको हो। आयोजनाको मूल नहरभन्दा अग्लो स्थानमा भएका घर आँगन नजिकबाटै बग्ने नहरको पानी नपाउँदा किसानले आकाशे पानीको भरमा खेती गर्दै आएकोले सिंचाइका लागि सोलर पम्प जडान गरेर पानी तानेर दिन थालिएको सिक्टा सिंचाई आयोजनाका प्रमुख लोकबहादुर थापाले बताउनुभयो। नहरबाट तानेको पानीलाई पुनः सानो नहर निर्माण गरेर पहिलो चरणमा शमशेरगञ्ज क्षेत्रको करिब 15 हेक्टरमा सिंचाई गरिएको छ। बाँकेको करिब 34,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले 14 वर्ष अघि सिक्टा सिंचाई आयोजनाको निर्माण सुरु गरिएको थियो। समाचारको क्रम जारी छ, अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको लमहीमा आगलागी हुँदा 6वटा घर जलेर नष्ट भएका छन्। लमही नगरपालिका 6 राप्ती टोलमा आज बिहान विद्युतको तार सर्ट भएर आगलागी हुँदा 6वटा घर पूर्ण रूपमा क्षति भएका छन्। लमही नगरपालिका र गडवा गाउँपालिकाको दमकल र वडा प्रहरी कार्यालय लमही, सशस्त्र प्रहरी नेपाली सेना स्थानीयको सहयोगमा आगो नियन्त्रणमा ल्याइएको छ। राप्ती टोल विकास संस्थाका अध्यक्ष अनुप बुढाले आगलागीबाट लमही नगरपालिका 6 ढिकपुर निवासी बलिराम चौधरी, सर्जु चौधरी, बसन्त चौधरी, प्रेम चौधरी, कान्छु चौधरी र रेशम बहादुर बुढाको घर जलेर नष्ट भएको जानकारी दिनुभयो। गर्मीयाम सुरु भएसँगै देउखुरीमा विभिन्न क्षेत्रमा आगलागीको घटना सुरु भएको छ। कर्णाली प्रदेशका 10 मध्ये 5 जिल्ला मात्र विद्युतको राष्ट्रिय प्रसारण लाइनमा जोडिएका छन्। सुर्खेत, दैलेख, सल्यान, जाजरकोट र रुकुम पश्चिममा मात्र राष्ट्रिय प्रसारण लाइनको पहुँच पुगेको छ। जुम्ला, कालीकोट, मुगु, हुम्ला र डोल्पामा राष्ट्रिय प्रसारण लाइन पुग्न बाँकी रहेको छ। विद्युत उत्पादनका स्रोत पर्याप्त हुँदाहुँदै पनि माथिल्लो कर्णालीका नागरिकहरूले राष्ट्रिय प्रसारण लाइनको उपयोग गर्न पाएका छैनन्। जुम्लामा अहिले दैनिक 15 घण्टाभन्दा बढी समय विद्युत भार कटौती हुने गरेको नेपाल विद्युत प्राधिकरण जुम्लाका प्रमुख गौरव पाण्डेले बताउनुभयो। विद्युत भार कटौती हुँदा यस क्षेत्रका विद्यार्थीदेखि होटल र इलेक्ट्रोनिक व्यवसाय मारमा परेका छन्। कर्णालीमा अहिलेसम्म करिब 33% नागरिकमा मात्रै विद्युतको पहुँचमा पुगेका छन्। करिब 18,000 मेगावाट विद्युत उत्पादनको क्षमता र सम्भावना रहेको कर्णालीमा पर्याप्त लगानी नहुँदा नागरिकहरू अँध्यारोमा बस्न बाध्य भएका छन्। प्रदेश सरकारले कर्णाली उज्यालो कार्यक्रम पनि सुरुवात गरेको छ। कार्यक्रम अन्तर्गत विभिन्न जिल्लामा 19 लघु तथा साना जलविद्युत आयोजना निर्माण हुने क्रममा रहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका स्थानीयलाई आक्रमण गर्ने बाघ पहिचान गर्न विभिन्न स्थानमा 8वटा क्यामेराहरू जडान गरिएको छ। क्यामेरामा 4वटा बाघ कैद भए पनि आक्रमण गर्ने बाघ पहिचान हुन सकेको छैन। मानिस मार्ने बाघ पहिचान नहुँदा नियन्त्रणमा लिन नसकेको डिभिजन वन अधिकृत महेन्द्र वाग्लेले बताउनुभयो। स्थानीयले त्यस क्षेत्रमा डमरू सहित 4वटा बाघ देखिने गरेको बताएका छन्। सीमावर्ती भारतीय संरक्षित क्षेत्र कतर्नियालाई बर्दिया निकुञ्जसित जोड्ने खाता जैविक मार्ग हुँदै वन्यजन्तु ओहोर दोहोर गर्ने गरेका छन्। त्यस्तै गेरुवा 4मा बर्दिया निकुञ्जले 4वटा क्यामेरा जडान गरेको छ। बाघ पहिचान गरी नियन्त्रणमा लिन 4वटा हात्ती पनि परिचालन गरिएको निकुञ्जले जनाएको छ। मध्यवर्ती क्षेत्रको जंगलमा प्राविधिक टोली र निकुञ्ज सुरक्षाका लागि तैनाथ नेपाली सेना पनि खटिएको प्रमुख संरक्षण अधिकृत विष्णु श्रेष्ठले बताउनुभयो। दैलेखका 11वटा स्थानीय पालिकाहरूमध्ये भगवती माई गाउँपालिकाले जिल्लामै पहिलो पटक आफ्नो स्थापना दिवस मनाएको छ। गाउँपालिकाको कला, संस्कृति र खेलकुद प्रस्तुत गरी स्थापना दिवस मनाएको हो। दैलेखको भगवतीमाई गाउँपालिकाले दैलेखका 11वटा स्थानीय पालिका मध्ये जिल्लामा पहिलो पटक स्थापना दिवस मनाएको छ। पालिकाभित्रका सबै वडाका खेलप्रेमीहरूलाई खेलको माध्यमबाट अनुशासित बनाउने, प्रतिस्पर्धी भावना जागृत गर्ने र पालिकाका कला संस्कृतिहरू संरक्षण गर्ने उद्देश्यका साथ दिवस सम्पन्न गरेको हो। नेपाल सरकारले 2073 साल फागुन 27 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी स्थानीय तहहरूको घोषणा गरेको दिनको सम्झना गर्दै दिवस सम्पन्न गरेको भगवतीमाई गाउँपालिकाले स्थानीय सरकार सञ्चालन भएदेखिका प्रगति, पालिकामा देखिएका चुनौती र अवसरका बारेमा जनतालाई जानकारी गराएको छ। व्यवसाय, कृषि, पशुपालन र पूर्वाधार समृद्ध गाउँपालिकाको आधार भन्ने मूल नारा लिएको भगवतीमाई गाउँपालिकाले संविधानले परिकल्पना गरे अनुसार नै पालिकाको विकासमा खटेको बताएको छ। गाउँपालिकाले श्रम रोजगार बैङ्क मार्फत पालिकाका 140 जना युवाहरूलाई विकास निर्माणमा परिचालन गरेको छ। यसले स्थानीय स्तरमै रोजगारी सिर्जना भएको र भारत लगायत तेर्सो मुलुक जाने युवाहरू घटेको गाउँपालिकाले जानकारी दिएको छ। भूमि बैङ्क मार्फत कृषि र पशुपालनलाई प्रमुख प्राथमिकतामा राखेर किसानको दूध बिक्रीका लागि पालिकामै चिलिम ब्याट स्थापना गरिएको गाउँपालिकाका अध्यक्ष दानबहादुर थापाले जानकारी दिनुभएको छ। हामीले टेन्डर गरेका थियौँ, अहिले 100वटा बाख्राहरू त्यहाँभित्र हाल्दैछौँ र त्यहाँ 2टा घोटालाहरूको व्यवस्था गर्दैछौँ। एउटा प्राविधिकको पनि व्यवस्था भइसकेको छ। पालिकाले सङ्घीय सरकार मार्फत 3टा वडामा अहिले हामीले भैँसीहरूको पकेट क्षेत्र
घोषणा गरेका छौँ। 54वटा भैँसीहरू हामी 3टा वडामा अब तत्कालै वितरण गर्दै गाउँपालिकाबाट दुधलाई दैलेख बजार सुर्खेत बजारसम्म हामीले तत्काल पुर्याउनको लागि हामीले डेरी स्थापना गरिरहेका छौँ। यहाँ त्यसलाई भण्डारण गर्नको लागि हामीसँग चिलिम भ्याट आइसकेको छ। स्थानीय सरकारको गठन पश्चात 8वटा गाउँसभा 87वटा कार्यपालिका बैठक सम्पन्न भएका छन्। ग्रामीण विद्युतीकरण, गाउँपालिकाको भवन निर्माण, 15 शय्याको अस्पताल, 2वटा वडा कार्यालय, 4वटा स्वास्थ्य संस्था भवन निर्माणसँगै गाउँपालिकाको अधावधिक योजना निर्माण, 71वटा ऐन नियम र कार्यविधि निर्माण, एक घर एक धाराको नीतिलाई पालिकाले उपलब्धिको रूपमा लिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। कैलालीको धनगढी उपमहानगरपालिकामा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गतका सडक र नाली निर्माणको कार्य अगाडि बढाइएको छ। नगर क्षेत्रमा रहेका 4वटा सडक र सडकका दुवैतर्फ नाली निर्माणको कार्यलाई अगाडि बढाइएको हो। आयोजना अन्तर्गत पहिलो चरणमा सडक र नाली निर्माणका लागि 7वटा सडकको ठेक्का भएको छ, तर सुरुमा भने 4वटा सडकको मात्रै काम अगाडि बढाइएको छ। आयोजनाको गुरु योजना अनुसार सुरुमा नाली निर्माणको कार्य भइरहेको उहाँले बताउनुभयो। 7वटैको गरेर 10.2 किलोमिटर कालोपत्रे सडक र 20.4 किलोमिटर नाली बन्ने धनगढी उपमहानगरपालिकाको कार्यालयले जानकारी दिएको छ। सडक र सडक आसपासमा नाली बनेमा धनगढीमा हुँदै आएको डुबानको समस्या धेरै हदसम्म समाधान हुनेछ। समाचारको क्रम जारी छ। अहिलेलाई एकैछिनको विश्राम। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण? कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती? अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा? यी सबै सवालको मिल्नेछ जवाब कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला, प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीमा जिल्ला जनगणना कार्यालय स्थापना गरिएको छ। आगामी वर्ष हुने जनगणनाको लागि आज कार्यालय स्थापना गरिएको हो। कार्यालयमा 7 जना कर्मचारीको दरबन्दी रहेको छ भने जिल्लाभर जनगणनाका लागि झण्डै 500 जना जनशक्तिले काम गर्नेछन्। अब छिट्टै स्थानीय तहमा पनि स्थानीय जनगणना कार्यालय स्थापना हुने जिल्ला जनगणना अधिकारी विपिन कुमार पञ्जियारले जानकारी दिनुभयो। आगामी वर्षको वैशाख 26 देखि जेठ 14 सम्म 20 दिनको अवधिमा सुपरिवेक्षकहरूद्वारा घर परिवारको सूचीकरण गर्ने काम गरिनेछ भने जेठ 25 देखि 15 दिनको अवधिमा गणकहरूबाट मूल गणनाको काम हुनेछ। यसपटकको जनगणना मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछिको पहिलो जनगणना हो, जसका लागि देशैभरका जिल्लाहरूमा कार्यालय स्थापनाको काम भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सेना विरुद्धको प्रदर्शनको क्रममा प्रहरीले चलाएको गोली लागि 38 प्रदर्शनकारीको मृत्यु भएको छ। म्यानमारमा सेनाले कु गरेपछि एकै दिन सबैभन्दा धेरै प्रदर्शनकारीको मृत्यु भएको हो। प्रदर्शनकारीहरूले चिनिया व्यवसायमा पनि आक्रमण गरेका थिए। चिनिया लगानीको व्यवसायमा आक्रमण गरेसँगै केही स्थानमा सैन्य कानुन लागू भएको घोषणा गरिएको थियो। म्यानमारमा फेब्रुअरी 1 देखि सेनाले प्रजातन्त्र पक्षधर नेताहरूलाई हिरासतमा लिँदै सत्ता आफ्नो हातमा लिएको थियो। सेनाले गत नोभेम्बरमा भएको निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै सत्ता आफ्नो हातमा लिएको थियो। यद्यपि गत नोभेम्बरको निर्वाचनमा चुनिएका प्रतिनिधिहरूले भने म्यानमारमा सेनाको शासन अस्वीकार गर्दै मानिसहरूलाई सेनाबाट आफ्नो सुरक्षा आफै गर्न आग्रह गरेका छन्। आइतबार भएको आन्दोलनको क्रममा यानगुन शहरमा मात्र 21 प्रदर्शनकारीको प्रहरीको गोली लागि मृत्यु भएको थियो। अब आर्थिक समाचार।
आज सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य सामान्य बढेको छ। हिजो प्रतितोला 86,600 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज स्थिर रहँदै प्रतितोला 86,600 रुपैयाँ नै कायम भएको छ। यस्तै तेजाबी सुन पनि स्थिर रहँदै प्रतितोला 86,150 रुपैयाँ कारोबार भइरहेको छ। चाँदीको मूल्य भने आज प्रतितोला 5 रुपैयाँले बढेर 1,275 रुपैयाँमा कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। बास्केटबल खेलाडीको स्तर वृद्धिका लागि रूपन्देहीमा प्रशिक्षण क्याम्प सञ्चालन गरिएको छ। क्याम्पमा नयाँ शैलीहरू सिक्न पाउँदा खेलाडीहरू उत्साहित भएका छन्। खेल प्रशिक्षण सँगसँगै कोच क्लिनिक पनि सञ्चालन भएको छ। बास्केटबलका प्रमुख प्रशिक्षक दिनेश चन्द्र नकर्मी यति बेला बुटोलमा सञ्चालन भएको क्याम्पमा खेलाडीलाई प्रशिक्षण दिन व्यस्त छन्। नकर्मीलाई अन्य प्रशिक्षकहरूले साथ दिइरहेका छन्। राष्ट्रिय प्रशिक्षकहरूबाट यसरी नयाँ तरिका र शैलीमा सिक्न पाउँदा खेलाडी उत्साहित देखिन्छन्। सिकेका तरिकाहरूले आफ्नो खेलमा सुधार आउने उनीहरूको भनाइ छ। हामीले चाहिँ टेक्निकहरू सिकिरहेको छौँ, नयाँ नयाँ टेक्निक, मोडर्न टेक्निकहरू, टेक्नोलोजीहरू युज गरेर उहाँहरूले भिडियो क्लिप देखाउनुहुन्छ र ग्राउन्डमा डेमो पनि देखाउनुहुन्छ। धेरै नयाँ चिजहरू, थाहा नभएको चिजहरू सिक्न पाइएछ। कोचले भनेको कुरा चाहिँ अलिकति आफूले चाहिँ मनमा राखेर होइन, त्यसपछि अलिकति म गर्छु, म अब अलिकति माथिल्लो लेभलसम्म जान सक्छु भन्ने हिसाबले गर्न सक्नुपर्छ। नयाँ शैलीको क्याम्पमा बास्केटबल खेल्दा अपनाउनु पर्ने एकाग्रता, आत्मविश्वास जस्ता मनोविज्ञानका पक्षहरू र रणनैतिक पक्ष, शारीरिक तन्दुरुस्तीका बारेमा पनि सिकाइएको छ। प्रशिक्षकहरू पनि एकै ठाउँमा भेला भएर आफ्नो नलेजलाई चाहिँ नि सेयर गर्ने र बच्चाहरूलाई सिकाउँदाखेरि त्यसले अवश्य पनि बच्चाहरूलाई चाहिँ धेरै फाइदा पुऱ्याउँछ। उहाँहरूलाई फन्डामेन्टल कुराहरू सिकाउने अनि त्यहाँबाट जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा गएर बालबालिकाहरूले नेसनल गेम खेल्ने बेलामा प्रोभिन्स 5 को खेलाडीहरू पनि एकदम राम्रो हुनुहुन्छ है भन्ने हिसाबले त्यो मेन्टालिटी राखेर अहिले यो क्याम्पहरू हामी सञ्चालन गरिरहेको छ। पछिल्लो समय बास्केटबलमा युवा पिँढीको आकर्षण बढ्दो छ, त्यही अनुपातमा खेलाडी बढिरहेका छन्, तर प्रशिक्षण दिने कोचहरूको अभाव छ। त्यसैले यहाँ उत्कृष्ट कोचहरू उत्पादन गर्न कोच क्लिनिक पनि सञ्चालन गरिएको हो। राष्ट्रिय स्तरमा हाम्रो प्रदेशबाट लुम्बिनी प्रदेशलाई रिप्रेजेन्ट गर्ने राम्रो भन्दा राम्रो प्लेयरहरू निकालेर त्यहाँसम्म हामी प्रतिनिधित्व गराउन सकौँ भनेर यो खालको एउटा क्लिनिक आवश्यकता परेकोले यो कोच क्लिनिक राखियो। अहिले नेपाली खेलाडीले बास्केटबलका विभिन्न विधामा अन्तर्राष्ट्रिय पदकहरू नजितेका होइनन्, तर खेलकुद परिषदले बास्केटबललाई व्यवस्था गरेको खेलाडीहरूको गुनासो छ। पर्याप्त राष्ट्रिय प्रतियोगिताहरू नहुँदा खेलाडीहरूले आफ्नो प्रतिभा देखाउन र आवश्यकता अनुसार खेल सुधार गर्न सकिरहेका छैनन्। यसै गरी मेन भनेको त हाम्रो नेसनल लेभलमा चाहिँ नेसनल गेम बाहेक अरू टुर्नामेन्टहरू चाहिँ त्यति संस्थागत तरिकाले हुन नसकेको अवस्थाले चाहिँ बास्केटबल खेलमा खेलाडीहरू अलिक पछाडि परेको अवस्था चाहिँ मैले महसुस गरेको छु। रूपन्देही बास्केटबल सङ्घले आयोजना गरेको क्याम्प 21 दिनसम्म चल्नेछ। क्याम्पमा लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशका 56 जना खेलाडीले प्रशिक्षक अभ्यास गरिरहेका छन्। बिहान र साँझ 2 शिफ्टमा हुने प्रशिक्षणमा बेसिक र एडभान्स कोर्सहरू सिकाइएको छ। यस्ता क्याम्पहरूले निरन्तरता पाए खेलाडी उत्पादनसँगै उनीहरूले आफ्नो खेलमा सुधार ल्याउन सक्नेछन्, जसले गर्दा मुलुकले बास्केटबलमा पनि थप अन्तर्राष्ट्रिय पदक हात पार्ने सम्भावना बढ्नेछ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रहनेछ भने पूर्वी क्षेत्रमा पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज विश्व उपभोक्ता अधिकार दिवस। अधिकारको पैरवी गर्दै विभिन्न कार्यक्रमको आयोजना, तर उपभोक्ता ठगिने क्रम भने रोकिएन। सिक्टा सिंचाईको मुख्य नहरमा पर्ने अग्लो स्थानका जमिनमा सोलर पम्पको प्रयोग। 15 हेक्टरमा सिंचाई हुन थालेपछि कृषकहरू खुसी। मान्छे आक्रमण गर्ने बाघको पहिचान गर्न बर्दियाका विभिन्न स्थानमा 8वटा क्यामेरा जडान। मध्यवर्ती क्षेत्रमा प्राविधिक टोली पनि परिचालन। म्यानमारमा सैन्य कुको विरुद्ध नागरिक प्रदर्शनमा प्रहरी दमन हिंसात्मक बन्दै एकै दिन प्रहरीको गोली लागेर 38 प्रदर्शनकारीको मृत्यु। र बास्केटबल खेलाडीको स्तर वृद्धिका लागि रूपन्देहीमा प्रशिक्षण क्याम्प सञ्चालन। नयाँ शैलीहरू सिक्न पाउँदा खेलाडीहरू उत्साहित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।